सो तपाईँ इभीहरूतिर एकैचोटि कसरी लाग्न थाल्नुभयो, इन्ट्रेस्ट कहाँबाट आयो? यस्तो थियो, इभीमा चाहिँ सबैभन्दा पहिला मलाई इन्ट्रेस्ट लागेको कारण चाहिँ के भने, पहिलाचोटि गाडी एउटा सेकेन्ड गाडी किन्नुपर्ने थियो कि मलाई खास चाहिँ, पहिला एउटा पेट्रोल गाडी छाँगेको थियो. अब त्यति बेला त पेट्रोल गाडी भएको बेला कति, त्यो बेला त मोटामोटी त्यही 60-70 थियो होला तेलको दाम, पेट्रोलको दाम पनि. तर त्यो बेलामा पनि मैले इलेक्ट्रिक गाडी किनेको थिएँ कि, त्यो मैले यो पेट्रोलबाट पैसा जगाउँछु, यो देशको अर्थतन्त्र जोगिन्छ होइन, यसले चाहिँ पोल्युसन कम गर्छ भने, त्यो मेरो केही मनमा केही सोचाइ नै होइन. मैले स्ट्रेट फरवर्ड के हेरेँ भने, बिजुली गाडी आयो मन परेको थियो, इटुओ देखेको थिएँ महिन्द्राको, इन्डियाको प्राइस कम्पेयर गरेँ, इन्डियामा 7.5 लाख आइसी थियो त्यो गाडीको दाम होइन. अनि 7.5 लाख आइसीमा अर्को गाडी स्कोर्पियो कि सायद पनि हिँडेको गाडी थियो होला, त्यसको नेपालमा त झन्डै झन्डै 58 लाख चान्सुन पर्ने थियो. अनि मैले यसो हिजो बिचारी यो व्यापारी दिमाग लगाएँ कि, ओहो त्यहाँ 7.5 लाख पर्ने गाडी यो त 26 लाखमा पाइरहेछ, त्यहाँ 7.5 लाख पर्ने गाडी अर्को त 58 लाख परिरहेछ, भनेपछि यो परल मूल्य भनेको चाहिँ ल्यान्ड कस्ट जुन बन्दाखेरिको मूल्यमा चाहिँ यो त महँगो गाडी हो, मैले कममा पाएँ भनेर चाहिँ मैले फर्स्टमा चाहिँ त्यसरी किनेको थिएँ कि इलेक्ट्रिक गाडी चाहिँ. अनि त्यो इलेक्ट्रिक गाडी फर्स्टचोटि मैले चाहिँ सोरुमबाट अफिस घरसम्म पुग्दाखेरि चाहिँ मलाई हम्मे हम्मे परेको थियो कि, किन त्यो त्यसको एक्सिलेरेसन त्यो सानो फुच्चे गाडी भए पनि पावरफुल थियो कि. अनि त्यो बेला रेन्ज पनि 100 किलोमिटर दिन्छ भनेको थियो, तर मैले रेन्ज कहिले त्यसरी टेस्ट गरिएन किनभने त्यो कहिले पनि सकिएन त्यसरी, किनभने काठमाडौँ कुदाउँदाखेरि त्यति धेरै कुदाउनु पनि पर्दैन थियो. कुदाउँदै गएपछि रमाइलो लाग्यो कि त्यो गाडी चाहिँ. अनि एक त त्यो बेला ठ्याक्कै यो 14 किनेको थिएँ, 15 होला सायद यो भैँचालो होइन गएको बेलामा, त्यो बेला तेल सेलहरू पनि सर्टेज सर्टेज भएको बेलामा पनि तेल पनि हाल्नुपर्ने यताउति भयो, त्यसको ठ्याक्कै पछाडि ब्लकेट भयो कि. ब्लकेटमा त मेरो गाडी हिरो जस्तो थियो कि, एकदम बाटो सबै खाली, सबैलाई तेल नहुने, सबै 500 रुपियाँ लिटर र 700 रुपियाँ तेल खोजेर बसिरहेको बेलामा मैले जहाँ पनि हुकाउनु पाइरहेको थिएँ होइन. अनि त्यो कुदाउँदै गएपछि मेरो मनमा चाहिँ के लाग्थ्यो भने, इलेक्ट्रिक गाडी चाहिँ मैले त्यही त्यो रेवा जस्तै डल्ले मात्रै गाडी हुन्छ होला, ठुलो गाडी त हुँदैन होला जस्तो लाग्थ्यो. त्यस्तै त थियो नि. तर मिन टाइममा अब युएस पुगेको बेलामा मलाई एकजना चाहिँ टेस्ला गाडी देखायो कि, म द्याट कहाँ यो त कहाँ कुद्छ यत्रो गाडी, बिजुली हुँदै हुँदैन, बिजुली गाडी भने त यस्तो हुँदैन भन्ने मनमा थियो कि. त्यसपछि त्यो हेरेपछि मेरो त यो दिमाग नै चक्रायो कि, हो यस्तो पनि हुँदो रहेछ. तर मेरो मनमा चाहिँ जहिले पनि आउँथ्यो किन यस्तो डलाडली भएको होला, किन फुल साइजमा चाहिँ इलेक्ट्रिक गाडी नभएको होला भन्ने लाग्थ्यो. तर बनिसकेको रहेछ क्या त्यो बेलामा त, किनभने त्यो धेरै पहिलादेखि नै बनिसकेको रहेछ. अब त्यो इन्फर्मेसन नपाएको कारणले त्यो बेलामा त्यति धेरै युट्युब पनि हेरिँदैन थियो नि त, त्यति बेला खास युट्युब पनि हेर्ने चलन पनि थिएन त्यति बेलामा. त्यति बेला नेसनल टिभीहरू मात्रै हेरिन्थ्यो होइन, च्यानल पुरा सब्सक्राइब गरेर हेर्नुपर्ने मात्रै हुन्थ्यो हाम्रो के अरे केबल होइन. अनि त्यो नभए त्यो देखेपछि दिमाग फुल्यो कि मेरो. अनि त्यसपछि बिस्तारै देशमा चाहिँ अनि इलेक्ट्रिक गाडीहरू आउनु पनि थाल्यो. आएपछि चाहिँ अनि मेरो अङ्कलले पनि इभी लिनुभयो क्या, निरो लिनुभयो. अनि भनेपछि अनि त्यो पनि त्यस्तै थियो कि, त्यो पनि करिब $38,000 गाडी 65 लाखमा पाइरहेको थियो पहिलो लट. भनेको $38,000 गाडी 65 लाख भनेको त एकदमै सस्तो. त्यो यदि त्यसमा चाहिँ फुल ट्याक्स हाल्ने भयो भने यो 350% हाल्ने भयो भने त त्यो झन् 2 करोड+ नै हुन्थ्यो होइन. भने त्यत्रो महँगो गाडी चाहिँ यतिमा पाइयो भनेपछि त यो त होइन, यो त मान्छेलाई बताउनु पर्छ, यो त अब जनता उठाउनु पऱ्यो, यो त एवेरनेस त ल्याउनु पऱ्यो इलेक्ट्रिक गाडी भनेर. अनि त्यसपछि त कुदाएपछि पनि मजा आउने कि, सरर बत्तिने, साउन्ड पनि छैन, पोल्युसन पनि छैन, एक्सिलेरेसन पनि त्यस्तै छ. अनि धेरै मान्छेलाई चाहिँ त्यो अघि मैले भनेको थिएँ नि, त्यो स्कुटर चाहिँ त्यो सस्तो खालको ल्याइदिएर उकालो पनि नतान्ने थियो नि त. अनि मान्छेलाई अहिले पनि त्यही छ क्या, त्यो बिजुली गाडीले चाहिँ उकालो पनि तान्दैन भन्ने हुन्छ क्या मान्छेलाई होइन. किन गाडी भनेकै उकालो ओह्रालोको लागि हो नि त होइन, गाडी भनेकै बाटोमा कुद्नको लागि हो नि. अनि त्यो देखेपछि चाहिँ मलाई इन्ट्रेस्ट आएको. अनि अलिअलि युट्युब भिडियोहरू त हालिरहेको थिएँ. अनि युट्युबमा जम्मा 93 मात्रै देखेँ मेरो सब्सक्राइबर, यति थियो होइन, मरिकै बढ्दैन थियो. कुनै पनि भ्यू मेरो 100+ पनि गएको थिएन त्यो बेलासम्मको, त्यो डेटसम्मको भिडियोहरूमा. अनि त्यो भिडियो बनाएर हालेको त सबैले मन परायो कि, ए एकै दिनमा 500 भ्यू भयो, दङ्ग हामी त बाफ्रे बाफ या भनेको थियो. अनि जस बढ्दै गयो, एकै हप्तामा झन्डै 10,000 सब्सक्राइबर भएको थियो. त्यो मेरो लागि चाहिँ एकदम भिक्ट्री नै थियो कि त्यो बेलामा. अनि भिडियो पनि जस 2 लाख+ भ्यू नै भएको थियो त्यो बेलामा. अनि त्यसपछि चाहिँ के भयो भने, अब मलाई चाहिँ त्यो एउटा भिडियोको कारणले चाहिँ के भयो भने, त्यो भिडियोको मुनि कमेन्टहरू आउँछ नि, अब यो गाडीको भिडियो चाहियो, यो गाडीको भिडियो चाहियो, यो गाडीको भिडियो चाहियो भन्न जुन कमेन्ट आएपछि चाहिँ अनि मैले त्यसलाई फलो गर्न थालेँ कि. अनि त्यो कमेन्टलाई चाहिँ अनि हुन त म
धेरै मान्छेको त्यो कमेन्ट रिप्लाई गरेर पनि भ्याइँदैन होइन अब तर मान्छेलाई लाग्छ होला हामी कमेन्टहरू हेर्दैनौँ होला जस्तो लाग्छ होला तर फुर्सद भएकोलाई हेर्न रमाइलो लाग्छ कि कस्तो कस्तो कमेन्टहरू आएको हुन्छ कसै कसैले चाहिँ लास्टै अपशब्द पनि लेख्नु भएको हुन्छ होइन तर किन त्यस्तो लेख्नुहुन्छ जस्तो पनि लाग्छ कि मलाई होइन तर कसै कसै चाहिँ राम्रो सजेसन पनि दिनुभएको हुन्छ गुड कमेन्टहरू पनि हुन्छ होइन त्यही कमेन्टलाई चाहिँ हामीले चाहिँ रिड गरेर चाहिँ अरू नेक्स्ट प्लानहरू गर्छौँ होइन अहिले पनि त्यही नै हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ यो मैले चाहिँ खास पब्लिक एवेरनेस चाहिँ त्यसपछि चाहिँ के ल्याएको भने यो सरकारको लागि चाहिँ फाइदाको कुरा होइन तर एज अ बायरको लागि चाहिँ एकदमै धेरै फाइदाको कुरा हो भनेर चाहिँ मैले भिडियो बनाएको हो क्या अनि त्यो एवेरनेस धेरै मान्छेले बनाउँदाखेरि मान्छेले इलेक्ट्रिक गाडी भने चल्दैन यस्तो उस्तो भएर अझै पनि मान्छेले किन्न चाहिँ रुचाउँदैनन् कि अहिले पनि यति राम्रो राम्रो गाडी आइसक्यो र पनि इलेक्ट्रिक भनेपछि अझै पनि रुचाउँदैनन् किन रुचाउँदैन मलाई आफ्नो ठाउँमा छ त्यति महँगो तिरेको ट्याक्स तिरेको जस्तो यो गाडी इन्डियामा इलेक्ट्रिक गाडी नरुचाउनु आफ्नो ठाउँ छ किनभने तपाईँ त्यही ठाउँमा जानु भने क्रेटा तपाईँले चाहिँ 12-13 लाखमा पाउनुहुन्छ होइन अनि कोना किन्न जानु भने 25 लाख रुपियाँ पर्छ त ह्युज डबल पैसा डिफ्रेन्ट हो नि त इन्डियामा त 25 लाख भनेको त लास्टै धेरै महँगो हो तर नेपालमा चाहिँ हेर्नुहुन्छ भने त्यो क्रेटालाई अब बेसिक प्राइस हेऱ्यो भने कति 58-60 लाख रुपियाँ पर्छ अनि कुना त्यही 25 लाखको किन्न गयो भने बेसिक प्राइसै तपाईँले 58-55 लाखमा तपाईँले यहाँ पाउनुहुन्छ भनेपछि त हामीलाई चाहिँ यहाँ के छ भने इन्डियामा इलेक्ट्रिक गाडी नभए पनि नेपालमा चाहिँ इलेक्ट्रिक गाडी किन राम्रो छ भने एक त किन्दा पनि हामीलाई अर्कोको दाममा पायौँ त्यसपछि किनेपछि तेल पनि हाल्नु परेन घरमा सिम्पल चार्ज किन हामी त सर्टेज जहिले पनि भइरहेको छ लाइन लाग्नुपर्ने हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ यो ठिक छ भनेर चाहिँ मैले त्यो एवेरनेसको हिसाबले चाहिँ बनाउन थालेपछि अहिले चाहिँ धेरै मोटिभेसन पनि आएको छ मलाई लाग्छ मेरो भिडियोको कारणले धेरै बिजुली गाडी पनि नेपालमा बिकेको छ मलाई लाग्छ मेरै कारणले गर्दाखेरि पनि अर्थमन्त्रीले ट्याक्स बढाइदिए जस्तो पनि लाग्छ क्या यो चाहिँ मैले ख्याउ खोकिराखेँ नि त होइन अब भनिराखेँ मान्छेलाई यसमा ट्याक्स छैन यो किन्नुहोस् भन्दा त हो त्यो के अरे कर उठाउने मान्छेलाई होइन ट्याक्स उठाउने मान्छेलाई त ओहो लास्टै पनि कम लिएको रहेछ हामीले यसमा त लिनै पऱ्यो भनेर स्वात्तै बढाइदिएको थियो क्या तर त्यो बढाउँदाखेरि चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पनि परेको छ के पऱ्यो भने त्योभन्दा अगाडि चाहिँ मैले इलेक्ट्रिक गाडी किन्नु वर्थ इट छ राम्रो छ भनेर भन्दा चाहिँ कसैले बुझ्दैन थियो क्या त्यो कुरालाई अनि सबैलाई चाहिँ त्यो नेपालमा चाहिँ के हुन्छ भने तपाईँले जुन महँगो गाडी किन्नुभयो नि त्यो गाडी महँगो गाडी किन्नुभयो चाहिँ तपाईँ ठुलो मान्छे हो कि यहाँनिर किनभने तपाईँ त्यो लेभलको पैसा खर्च सक्ने मान्छे हो नि त तर महँगो तिर्दाखेरि तपाईँले सही चिज पाएको छ कि छैन भनेको चाहिँ त्यो क्यालकुलेसन तपाईँले गर्नुहुन्न बिहाइन्ड द सिन कसैले पनि हेर्दैन कि यहाँनिर तर त्यो बेलामा चाहिँ के भयो भने आज पाएको कुना चाहिँ त्यसमा फेरि पेट्रोल गाडी जति ट्याक्स लगाएको थिएन त्यसको आधा मात्रै लगाएको थियो आधा लगाउँदा पनि आजको 50 लाखको गाडी भोलिपल्ट एकैचोटि 1-20 लाखको भयो क्या एमआरपी त हो अनि मान्छे दिमाग चाहिँ भयो क्या दिमाग चक्रायो सबको हो यो गाडी त लास्टै महँगो रहेछ यार किनिहाल्नु पर्ने रहेछ हामीले त किनेनौँ नि बोरै भयो भन्ने मान्छेलाई धेरै पनि परेको थियो होइन अनि पछि अलिकति कम गऱ्यो तर अहिले चाहिँ त्यो फेरि हटाइदिएको छ तर त्यो सरकारले जुन कर बढाएको इम्प्याक्ट चाहिँ मान्छेमा के भयो भने प्रष्ट आँखा खुल्यो कि दिस इज वर्थ बाइङ यो किन्दा ठिक हुन्छ भनेको चाहिँ त्यो चाहिँ म चाहिँ तत्कालीन अर्थमन्त्रीलाई चाहिँ थ्याङ्क यू नै भन्न चाहन्छु त्यो कुरामा चाहिँ है किनभने जति किनभने मैले हेर्छु नेपालमा इलेक्ट्रिक भेहिकल किन्नुपर्छ भनेर एवेरनेस ल्याउने चाहिँ सायद पहिलो मान्छे नै मै होला होइन अब त्योभन्दा अरूले अलिअलि गर्नुभएको थियो तर एकदमै आक्रामक रूपले चाहिँ प्रचार गरेको चाहिँ मैले मात्रै हो त्यसमा अलिअलि बढ्न लागेको बजारले ठ्याप्पै बन्द भएर एक वर्ष त टोटल एउटा पनि इम्पोर्ट भएन नि त होइन अनि त्यो बेलामा चाहिँ त्यो अर्थमन्त्रीको त्यसले चाहिँ फेरि सबैको आँखा खोल्थ्यो कि यो चाहिँ किन्नुपर्ने रहेछ भनेर त्यो चाहिँ गुड थिङ भएको थियो कि